अब सेट्समा तपाईले यस्तो खालको क्वेशन पनि सोध्न सक्छ जस्तो गिवन भनेर यहाँ तपाईले भनेको छ दिस यम इक्वल टु यो छ यन इक्वल टु यो छ ओ भनेको यस्तो छ यम भनेको के छ भन्दाखेरि यम सच दैट एक्स इक्वल टु यम भित्र चाहिँ यस्तो खालको लेटरहरु छ जस्तो रिप भन्ने लेटर छ अनि त्यसैगरी एक्स सच दैट यन भित्र चाहिँ कुन-कुन लेटर छ भन्दाखेरि पी ए पी ई आर भन्ने छ पेपर भन्ने छ अनि त्यसैगरी ओ भित्र चाहिँ ओ सेटमा चाहिँ के छ त भन्दाखेरि प्रिपेयर भन्ने एउटा वर्ड छ अब यस्तो छ भने हामीलाई क्वेशनमा के सोधिराखेको छ भन्दाखेरि अप्सनमा नम्बर ए मा अप्सनमा के छ त भन्दाखेरि यम इक्वल टु ओ छ त्यसैगरी बी भनेको के छ त भन्दाखेरि यम इक्वल टु यन छ अनि त्यसैगरी सीमा भनेको के छ भन्दाखेरि यन इक्वल टु ओ छ अनि त्यसरी नम्बर डी मा भनेको के छ भन्दाखेरि नन अफ दिस भनेछ अब यम इक्वल टु ओ हो कि होइन त्यो तपाईले एकचोटी हेर्नुस् जस्तो कुनै सेट भयो रे आर ई ए पी यो भनेको यम भयो अनि त्यसरी यन भनेको के छ त भन्दाखेरि पी ए पी ई आर अनि त्यसैगरी ओ भनेको के छ त भन्दाखेरि पी आर ई पी ए आर ई डी छ अब तपाईले यहाँ हेर्नु भयो भने यो सेटको चाहिँ एउटा रुल के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा एलिमेन्ट छ भने हामीले यस हटाएर एउटा मात्र लेख्ने गर्छौं जस्तो यो केसमा तपाईले हेर्नु भयो भने यो दुईटा पी मा चाहिँ हामी के गर्छौं भन्दाखेरि एउटा हटाउँछौं सो अब यो कुन फर्ममा पुग्छ भन्दाखेरि ए पी ई आर यो फर्ममा पुग्छ अब यो फर्ममा पुगिसकेपछि तपाईले यहाँ हेर्नु पर्यो कि यहाँ चारवटा छ यहाँ पनि चारवटा छ भनेपछि आर ई ए पी भने यहाँ छ भन्दाखेरि अब यहाँ पनि के छ भन्दाखेरि आर ई ए पी छ सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो यम इक्वल टु के हुने रहेछ भन्दाखेरि यन हुने रहेछ यम इक्वल टु यन कहाँ छ त हामीले यहाँ हेर्ने हो सो यहाँ बी मा हामीले हेर्ने हो भने यहाँ देख्न सकिन्छ सो अब यन इक्वल टु 0 पनि हो कि होइन भन्दाखेरि त्यो तपाईले हेर्नु भयो भने जस्तै यो यन भयो आर ई ए पी ई आर छ अब यहाँ तपाई एक्स्ट्रा भनेको के छ भन्दा कि यो डी आको हुनाले हामीले यसलाई चाहिँ यम यन इक्वल टु ओ चाहिँ हुँदैन सो हाम्रो राइट आन्सर भनेको के छ भन्दाखेरि बी छ सो यो तरिकाले तपाईले यस्तो खालको क्वेशनलाई पनि सोलुसन गर्न सक्नुहुन्छ अलिकति यहाँ कन्फ्युजन हुने कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो डबल ओडलाई हामीले हटाउन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ सेट्सको यो एउटा जुन प्रिन्सिपल छ हो त्यो प्रिन्सिपललाई चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ नत्र जस्तो यो कुनै पनि ओड चाहिँ इक्वल नभएको हुनाले तपाईले हतार हतारमा नन अफ दिस लेख्दिनु भयो भने तपाईको मिस्टेक हुन्छ तपाईको इन्ट्रान्समा चाहिँ फेल हुने चान्सहरु भनेको यस्तै हुन्छ सो यसरी यस्तो खालको अलिकति ट्रिकी क्वेशनहरुलाई चाहिँ तपाईले यो तरिकाले बुझ्नुस् थ्याङ्क यू